कलङ्की कटेर यो ठ्याक्कै बल्खु बल्खु र यो कलङ्कीको बिचमा यो ठाउँको नाम चाहिँ ठ्याक थाहा भएन। लेट्स गो पशुपत देखेपछि ठ्याक्कै अब यो चक्रपथ उता आउँदैछ साथीहरू। अनि उता कलङ्की थापा त के अरे बर्फ सिमल चार के भन्छ त्यो पुग्न आइपुग्न लाग्यो। आज साइकल ऱ्याली ऱ्याली यहाँदेखि अब पशुपतिमा छौँ हामी। पशुपतिदेखि चाहिँ ठ्याक्कै अब सोयो चक्रपथ सात दोबाटा उता कता कता घुमाउँछ आज। अनि तल कोटेश्वर हुँदै घुम्नुपर्छ भन्ने कुरा संस्कृतिमाथि प्रारम्भ यो चक्रपथ पुगिसक्यो। चक्रपथ यो महाराजगञ्ज चक्रपथमा यस्तो दामी बसिरहेछ सरी छ साह्रै थाक्यो घामले पोलिरहेछ। यता छ हाम्रो सबैजना। हामी अहिले ठ्याक्कै यो बालाजु बालाजुमा पुग्यो यार। एकदमै धेरै कुद्यो यार धेरै कुद्यो क्या कुदेको कुदै गर्छ रेस भन्छ अब के ऱ्याली भन्छ रेस जस्तो कुद्छ नि कहाँ भन्नुहुन्छ। ठ्याक्कै यहाँ रोज रोकिरहेको छ क्या अहिले धेरै दौड्यो भनेर क्या अलि धेरै दौड्यो क्या ऱ्याली जस्तो सब बिस्तारी गए पो हुन्छ आमामा कुदेको कुदेछ आमामा के हुन्छ। हामी चाहिँ ठ्याक्कै यो अब कलङ्की काटेर यो बल्खु र कलङ्कीको बिचमा आइसक्यो हामी। यो ठाउँको यो नाम चाहिँ ठ्याक्कै थाहा भएन। यस्तो दामी छ आइपुगिसक्यो ठुलो गाडी आइरहेछ पुरै अहिले बिसाइरहेछ साथीहरूलाई पर्खिरहेको छ अहिले ठ्याक्कै लेट्स गो। हामी चाहिँ तल धेरै तल आइसक्यो कलङ्की कटेर यो ठ्याक्कै बल्खु बल्खु र यो कलङ्कीको बिचमा यो ठाउँको नाम चाहिँ ठ्याक थाहा भएन। कोही अगाडि गइसक्यो उता अनि त्यही हो रमाइलो भइरहेछ तर तातो घामले क्या पुरै गाह्रो भइरहेछ। ठक्क हामी अब यो तल तिनकुने कि कता भन्छ यता पुग्न लाग्यो। हरुदय अगाडि जाँदैछौँ यो तरिकाले गइरहेछौँ हामी। यस्तो दामी छ घामले बहुत पोले यार यो कोटेश्वर कोटेश्वर यता आउँदैछ साथीहरू। आउँदैछ साथीहरू हामी चाहिँ यो पशुपति सुकेदारा चक्रपथ गङ्गबु बस पार्क अनि उता कलङ्की थापा त के अरे वनस्थली अन्त आउँदै आउँदै कलङ्की आउँदा घुम्दा घुम्दा पशुपति गइसक्यो अब पशुपति आइपुग्न लाग्यो ठ्याक्कै अहिले चाहिँ कोटेश्वरदेखि यतापट्टि छ हामी।
साह्रै थपिने मेरो साइकल यहाँ साथीहरू त्यहाँ बसिछ कोही अब जाने हो उता जाँदैछ हाम्रो साथीहरू यता छ कोही अब जाने हो एयरपोर्ट आइपुग्न लाग्यो माथि यो सिमलदार के भन्छ त्यो पुग्न आइपुग्न लाग्यो यस्तो तर बहुत गर्मी यार गर्मी चाहिँ बहुत गर्मी यार ल जाउँ जाउँ